नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन सुरु गरौँ 100% समाचार। आइतबार 16औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। 19 दिने जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको र जनताले जितेको दिनको सम्झनामा लोकतन्त्र दिवस मनाउने गरिन्छ। 62-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु 2063 वैशाख 11 का दिन निरङ्कुश राजतन्त्रले टेकेको थियो घुँडा। लोकतन्त्र स्थापना भएपछि त्यसै वर्ष 4 जेठमा बसेको प्रतिनिधि सभा बैठकले राजतन्त्र निलम्बन सहित गरेको थियो महत्त्वपूर्ण ऐतिहासिक घोषणा। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपालमा 240 वर्ष शाहवंशीय राजतन्त्रको अन्त्य गर्दै गरेको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा। निर्वाचन आयोगले आइतबार र सोमबार गरी 2 दिन स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गराउने मिति तोकेसँगै उम्मेदवारी मनोनयन दर्ता गराउने क्रम सुरु। आइतबार काठमाडौँ महानगरपालिका, नगरपालिका र वडाका लागि विभिन्न पदमा उम्मेदवारी मनोनयन दर्ता गराउने क्रम सुरु। काठमाडौँ महानगरपालिकाको मेयरमा विवेकशील साझा पार्टीबाट समीक्षा बास्कोटाद्वारा उम्मेदवारी मनोनयन दर्ता। आज नै र्यापर बालन शाहद्वारा पनि काठमाडौँको मेयरका लागि स्वतन्त्रबाट उम्मेदवारी मनोनयन दर्ता। राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदा पार्टीका कार्यकर्ता र व्यापारीहरूको चित्त बुझाउनु पर्ने तर स्वतन्त्र उम्मेदवारी दिँदा सबै क्षेत्रमा विकास आफ्नो किसिमबाट काम गर्न सकिने भनाई। राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 18 वटा दर्ता काउन्टर निर्माण गरेर 18 ठाउँबाट मनोनयन दर्ताको व्यवस्था। आज उम्मेदवारी दर्ताको पहिलो दिन भएकोले खासै धेरै उम्मेदवारी मनोनयन दर्ता नभएको निर्वाचन आयोगको भनाई। निर्वाचन आयोगद्वारा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारी दिनेहरूलाई स्वास्थ्य मापदण्ड लगायतका आचार संहिता पालना गर्दै उम्मेदवारी दर्ता गर्न आह्वान। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गर्न सक्ने आयोगद्वारा जानकारी। प्रमुख विपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको नेपाली काङ्ग्रेसको दाबी। सत्तारूढ नेपाली काङ्ग्रेसले आइतबार सार्वजनिक गरेको पार्टीको स्थानीय तह निर्वाचनको घोषणापत्रमा प्रमुख विपक्षी दल एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको उल्लेख। परमादेशमा सरकार बनेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणापत्र मार्फत सम्झाउनु परेको महामन्त्री गगन थापाको भनाई। घोषणापत्रमा केपी ओली नेतृत्वको नेकपाको सरकारको 5 वर्षको समय खेर फालेको निष्कर्ष। ओली नेतृत्वको सरकारले अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप। तीनवटै तहको सरकार सञ्चालन गर्ने अवसर पाएको सो सरकारले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको, सार्वजनिक सम्पत्तिमा लुट मच्चाएको आरोप। काङ्ग्रेसको घोषणापत्रमा कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचार गरेर ओली नेतृत्वको तत्कालीन सरकारले जनतामाथि नै ज्यादती मच्चाएको उल्लेख। काङ्ग्रेसले स्थानीय तहको जनप्रतिनिधिहरूलाई त्यहीको जनताको सेवकको रूपमा रहने गरी आवश्यक तालिम सहितको व्यवस्था गर्ने पनि उल्लेख। नेपाली काङ्ग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दियो। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीको संसदीय समिति पनि गरेको छ गठन। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाएको समितिमा 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला भने रहनु भएन। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालद्वारा घोषणापत्र सार्वजनिक। जनता समाजवादी पार्टी नेपालको घोषणापत्र पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई लगायत नेताद्वारा संयुक्त रूपमा सार्वजनिक। स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दाबी। स्थानीय तहलाई टोल-टोलसम्म जनताको सहभागितामा सञ्चालन गर्ने, लोकतन्त्रलाई समावेशी समानुपातिक र सहभागितामूलक बनाउन आफ्नो पार्टीको प्रयास रहने उहाँको भनाई। जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव भनाई। प्रत्येक पालिकामा 50 शय्याको अस्पताल, प्रत्येक ओडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने आफूहरूको योजना रहेको अध्यक्ष यादवको तर्क। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर-घरमा टोली पठाएर सेवा पुर्याउने घोषणापत्रमा उल्लेख। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापितलाई उम्मेद्वार बनाउने भएपछि उहाँले दिनुभएको छ बागमती प्रदेशसभा सदस्यबाट राजीनामा। जनप्रतिनिधिले पुनः उम्मेद्वार हुन राजीनामा दिने व्यवस्था अनुसार स्थापितले दिनुभएको राजीनामा। काठमाडौँ महानगरको मेयरमा स्थापितसँग उपमेयरमा सुनिता डङ्गोललाई उम्मेद्वार बनाउने एमालेको निर्णय। ललितपुरको मेयरमा हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साक्य उम्मेद्वार। पोखरा महानगरको मेयरमा दीपक पौडेल र उपमेयरमा मञ्जुदेवी गुरुङ उम्मेद्वार। भरतपुरमा विजय सुवेदीलाई मेयरको उम्मेद्वार बनाउने निर्णय भएको छ भने एमालेले वीरगञ्ज महानगर मेयरमा विजय सराबागीलाई बनाएको छ उम्मेद्वार।
काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच गर्नुभएको मेलम्ची खानेपानीको पुनः वितरण सुरु। 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि भएको थियो खानेपानी वितरण बन्द। मेलम्ची खानेपानीको पुनः वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयद्वारा जानकारी। वर्षायाममा मेलम्ची नदीमा बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली अलर्ट मेसिन जडान गरियो। मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवको संयोजकत्वमा कोअर्डिनेसन कमिटी गठन गरेको मन्त्री चौधरीद्वारा उल्लेख। प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मेलम्चीको पानी पिउन मन्त्री चौधरीको आग्रह। सरकारद्वारा शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य सङ्गठन समक्ष प्रस्ताव पेश। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका लागि सहयोग प्रस्ताव। अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने र त्यसका लागि विश्व स्वास्थ्य सङ्गठनले सहयोग गर्नुपर्ने प्रस्ताव पनि राखिएको उल्लेख। स्वास्थ्य मन्त्रालयका अनुसार डाक्टर टेड्रोसद्वारा नेपालमा हाल सफलतापूर्वक सम्पन्न भइरहेको टाइफाइड खोप अभियानको पनि प्रशंसा। डाक्टर टेड्रोसद्वारा नेपालमा अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणमा सहयोग गर्ने इच्छा पनि व्यक्त। भ्रमण टोलीद्वारा नेपालले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट दक्षिण पूर्वी एसियाली देशहरूमध्येमा नै धेरै भएको भन्दै खुसी व्यक्त। पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। 3144 जनाको PCR परीक्षणमा 11 जना र 1111 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 13 जनामा सङ्क्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 269 जना सक्रिय सङ्क्रमित। आइतबार 13 जना थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 11,18,924 पुग्यो। स्थानीय तह निर्वाचनमा महिलाको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि महिला गैर सरकारी संस्था महासङ्घको माग। नेपालको संविधानको धारा 38 को उपधारा 4 ले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक गरेको छ प्रत्याभूत। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूबाट स्थानीय तहमा मेयर उपमेयर एवं अध्यक्ष र उपाध्यक्ष दुवैमा पुरुष मात्र उम्मेद्वार बनाउन सक्ने सम्भावना। महिलाको समानुपातिक प्रतिनिधित्व हुनुपर्ने विषयमा पार्टी प्रतिबद्ध हुनुपर्ने नेपाली कङ्ग्रेसकी नेता डाक्टर डिला सङ्गरोलाको भनाइ। संविधानमा उल्लेख गरी अनुसारको महिला सहभागिता हुनुपर्ने भन्दै गठबन्धनको संस्कारले लैङ्गिक समावेशिताको मुद्दा ओझेलमा पारेको आरोप। नेपाल निर्माण व्यवसायी महासङ्घद्वारा निर्माण सामग्रीमा भएको मूल्यवृद्धिका कारण निर्माणका कामहरू गर्न नसक्ने भन्दै निर्माण हलिडे सुरु। निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धि सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका केही त्रुटिपूर्ण बुँदा बीमा निर्देशिका 2078 का प्रावधानका कारण समस्यामा परेको महासङ्घको भनाइ। विरोधका कारण आइतबारदेखि करिब 3500 आयोजनाका काम रोकिए। निर्माण उद्योग धराशयी हुँदा समग्र अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने भएकाले अविलम्ब समस्या समाधान गर्न महासङ्घको सरकारसँग माग। महत्त्वपूर्ण आयोजनाका रूपमा रहेका करिब 1500 को काम भने हाल जारी। निर्माण हलिडे आइतबारदेखि सुरु गरिए पनि वैशाख 13 गतेदेखि 77 वटै जिल्लामा प्रशासन कार्यालय र 7 वटै प्रदेश स्थित मुख्यमन्त्रीको कार्यालयमा धरना दिने महासङ्घको कार्यक्रम। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा अवैध लागु औषध 7 किलो सेतो हेरोइन सहित पक्राउ परेका 2 विदेशी नागरिकलाई सार्वजनिक। गत वैशाख 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी वर्ष 35 की जेम्बियन नागरिक कपुतुला अभिसरागलाई पक्राउ गरी सार्वजनिक। निजले ल्याएको सुटकेसभित्र फ्लस बटम बनाएर लुकाएर ल्याएको अवस्थामा 7 किलोग्राम लागु औषध सेतो हेरोइन प्रहरीद्वारा बरामद। उक्त लागु औषध लिन आएकी केफाङ मिजोराम ठेगाना भएकी वर्ष 35 की भारतीय नागरिक लालनुन पुईलाई पनि पक्राउ गरी सार्वजनिक। मुलुकबाट आउने गरेका सामानहरूमा समेत लागु औषध भित्रिन सक्ने भन्दै अनुसन्धानलाई तीव्रता दिएको प्रहरीको भनाइ। कैलालीको कैलाली गाउँपालिका 7 विपदपुर मुक्त कमैया शिविरमा आग लागि। 70 बढी घरधुरी रहेको शिविरमा आगलागीबाट 50 बढी घर जलेर नष्ट भएको जानकारी। गाउँको नलमा लगाएको आगो हावाले उडाएर बस्तीमा सल्केपछि आगलागी भएको उल्लेख। आगलागीबाट भएको क्षतिको यकिन हुन नसकेको कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरको भनाइ। गर्मी बढेसँगै कपिलवस्तुका सरकारी अस्पतालमा उपचार गराउन आउने बिरामीको सङ्ख्यामा वृद्धि। पहिला दैनिक सरदर 60 देखि 80 जना बिरामी आउने जिल्ला अस्पताल तौली हावामा गर्मी बढेसँगै 100 देखि 150 को हाराहारीमा बिरामी आउने गरेको अस्पतालको भनाइ।
लगानी योग्य रकमको अभावले मुलुक सङ्कटमा परिरहँदा कम्पनी दर्ता गर्नेको सङ्ख्यामा भने वृद्धि। चालु आर्थिक वर्षको पछिल्लो 8 महिनामा 21,879 वटा कम्पनी दर्ता भए। कम्पनी रजिस्ट्रारको कार्यालयको तथ्याङ्क अनुसार यो सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 5.6% बढी। चालु आर्थिक वर्षको पछिल्लो 8 महिनामा दर्ता भएका कम्पनीको सङ्ख्या 4 वर्ष यताकै सबैभन्दा धेरै। निर्माण सामग्री निर्माण गर्ने, ट्रेडिङ, होटल, रियल इस्टेट सम्बन्धी काम गर्ने कम्पनीका लागि दर्ता बढेको कार्यालयको भनाइ। रुसी फौजले दक्षिणी युक्रेनको ओडेसा सहरमा रहेको अपार्टमेन्ट ब्लकमा क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 8 जनाको मृत्यु। ओडेसा सहरमा रहेको सैन्य पूर्वाधारलाई लक्षित गरी रुसी क्षेपास्त्र आक्रमण भएको बीबीसीको उल्लेख। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा ओडेसामा भएको क्षेप्यास्त्र आक्रमणको निन्दा। यसअघि जेलेन्स्कीले मारियोपोलका अन्तिम युक्रेनी सेना मारिएमा रुससँगको शान्ति वार्ता रद्द गर्ने दिनुभएको थियो चेतावनी। यसअघि जेलेन्स्कीले मारियोपोलका अन्तिम युक्रेनी सेना मारिएमा रुससँगको शान्ति वार्ता रद्द गर्ने दिनुभएको थियो चेतावनी। रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको मारियोपोलको दक्षिणी बन्दरगाह सहरबाट सर्वसाधारणलाई बाहिर निकाल्ने युक्रेनको अर्को प्रयास हुने उल्लेख। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अब आइतबार किभ भ्रमण गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा जानकारी। रुसले 24 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेपछि शीर्ष अमेरिकी अधिकारीहरूको यो पहिलो भ्रमण हुने। नाइजेरियाको दक्षिण राज्यस्थित इमोमा रहेको एक तेल प्रशोधन केन्द्रमा भएको विस्फोटमा पनि 100 जनाभन्दा धेरैको मृत्यु। उक्त तेल प्रशोधन केन्द्रमा काम गरिरहेका बेला अकस्मात आग लागि भएको र लगतै विस्फोट भएको इमो राज्यका प्रहरीद्वारा जानकारी। तेल प्रशोधन केन्द्र विधिवत रूपमा दर्ता नै नभई अवैध रूपमा सञ्चालन भइरहेको नाइजेरियाका अधिकारीहरूले जानकारी। अवैध रूपमा सञ्चालन गरिएको तेल प्रशोधन केन्द्रमा आवश्यक सुरक्षा मापदण्ड पनि नअपनाइकाले यो दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। जापानको उत्तरी टापु होकाइडोमा पर्यटक बोकेको डुङ्गा जापानको उत्तरी टापु होकाइडोमा पर्यटक बोकेको डुङ्गा डुब्दा 10 जनाको मृत्यु। 26 जना पर्यटक बोकेको डुङ्गा स्थानीय समयअनुसार शनिबार दिउँसो 1:15 बजेसम्म सम्पर्कमा रहेको जापानी अधिकारीद्वारा जानकारी। चालक दलका अनुसार जहाजमा सवार सबैले लाइफ ज्याकेट लगाएका थिए, तर रात पर्दा यस क्षतिको तापक्रम 0 डिग्रीसम्म झर्न सक्ने। तटीय गार्डले बेपत्ता भएका बाँकी 16 जनालाई खोज्न गस्ती डुङ्गा, प्रहरी र सेनाका विमानहरू पठाएको। अखिल नेपाल फुटबल सङ्घ इन्फाको आयोजनामा राजधानीमा चार शहीद स्मारक सी डिभिजन लिग फुटबलको पहिलो चरणका खेलहरू सकिए। इन्फा मैदान साधुबाटोमा पहिलो चरणको खेल सकिँदा 7 टिमले 3-3 अङ्क जोड्दा अरू 7 टिमले भने अङ्कको खाता खोल्न सकेनन्। मनोहरा स्पोर्ट्स क्लब पहिलो स्थानमा रहँदा सानेपा क्लब, रानीवन क्लब, झापा फुटबल क्लब, महावीर क्लब, आरसी 32 फुटबल एकाडेमी र प्लानिङ बोइजले समान 3-3 अङ्क जोडे पनि क्रमशः दोस्रोदेखि 7औं स्थान छन्। सी डिभिजन लिगको विजेता र उपविजेता बी डिभिजनमा उब्जने छन् भने पुछारका 2 टिम सी डिभिजन छनौटमा घटुवा हुने। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको स्मृतिमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को महिना आयोजना हुने। स्पिन इभेन्ट्स प्रालीद्वारा आइतबार पत्रकार सम्मेलन गरेर पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको सम्झनामा जेठ 7 देखि 9 गतेसम्म सञ्चालन गर्ने जानकारी। अखिल नेपाल टेबल टेनिस सङ्घको तत्वावधानमा वार्षिक कार्यक्रम अन्तर्गत हुन लागेको अध्यक्ष सुमन साक्यद्वारा आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी। 100% समाचार अहिलेलाई यति नै, नमस्कार।